अनि यो डाओ चाहिँ होइन मलाई थाहा भन्छ है जसले पनि खोल्न मिल्छ विथ अ लिटल नलेज होइन डाओ भने के हो अलिकति क्रिप्टोको अनि डिजिटलको नलेज भयो भने होइन घर बसी होइन यत्तिकै के अब यो ल्यापटप छ भने यो ल्यापटपबाट मात्र पनि होइन डाओ खोल्न मिल्छ अनि उसले त्यहाँबाट फन्ड रेज गर्न मिल्छ आफ्नो च्यारिटीहरूलाई रेज गर्न मिल्छ होइन उसले होइन कुनै अब ठुल्ठुलो कम्पनी खोल्नु चाहिँ खोल्न मिल्छ रहेछ क्या ठुलो कम्पनी चाहिँ नभनौँ होइन अब त्यो कम्पनी बिस्तारै ग्रो भयो भने त ठुलो भइहाल्छ ठुलो हुन्छ तिमीले भने अब एनजिओजकै रूपमा लिउँ न सपोज मलाई एउटा एनजिओ जस्तो डाउ खोल्नु मैले एउटा कोड लेखेँ अरे जसले यो टोकन के भन्छ जसले यो के भन्छ मेरो यो लिङ्कमा वालेटमा एड्रेसमा पैसा पठाउँछ यो कोडले अटोमेटिकली के भन्छ युनिसेफको वालेट एड्रेसमा डोनेट गरिदिन्छ अनि के भन्छ फुड ब्याङ्कको वालेट एड्रेसमा डोनेट गरिदिन्छ पैसा भनेर तिमीले एउटा कोड लेखेर के इन इट सेल्फ एउटा के भन्छ सेल्फ रन आइएनजिओ भयो नि त त्यो होइन अनि मैले त्यसको टोकन बेचेँ अरे टोकन किन बेच्नु पऱ्यो किनकि अब नत्र त मैले मात्र सब टोकन मैसँग भयो भने त अब मैले कम्पनी रन गर्छु भने जस्तो भइहाल्यो त मैले डिसिजन लिने मैले 100% टोकन स्टेक हालेर भोट हान्दिने होइन त्यो गरेर त भएन नि त त्यसैले टोकन मैले डिस्ट्रिब्युट गरेँ अरे एउटा ल यो हामीले अब आइएनजिओ खोल्यो होइन एज आई सेड अनि त्यसपछि मैले एउटा कोड लेखेर जसको कोडको थ्रु चाहिँ अब सपोज यो वालेट यो कम्पनीको हाम्रो वालेट एड्रेसहरू पब्लिक पार्यो अरे अनि यो वालेट एड्रेसमा यति इथेरियम पठायो कि त्यो इथेरियम फुड ब्याङ्कमा जान्छ अनि यो वालेट एड्रेसमा पठायो कि यो सेल्टर ब्याङ्कमा जान्छ अनि त्यो हामीले त पैसा पठाउनु त भने अब युनिसेफले पैसा पाएपछि उसले कसरी युज गर्छ उसको डिसिजन हो फुड ब्याङ्कले पैसा पाएपछि उसले युज गर्छ कसरी उसको डिसिजन हो तर ट्रस्टेड सोर्स हो नि त एउटा मान्छेहरूलाई हेल्प गर्ने भनेर होइन युएनहरू मान्छेहरूलाई हेल्प गर्छ भनेर थाहा छ नि त अब यसमा के छ मैले एउटा कोड बनाएर एउटा होइन डोनेट के भन्छ हेल्प द वर्ल्ड भन्ने एउटा सपोज ल म तिमीलाई यसबाटै म तिमीलाई ड्रइङको थ्रु बुझ्छ कि क्यालकुलेटर किन खोलेँ मैले अब यस्तरी के अब सपोज एउटा यो मेन स्मार्ट कन्ट्र्याक्ट भयो हाम्रो है मैले डिजाइन गरेँ मैले यसको टोकन डिस्ट्रिब्युट गरेँ टोकन्सहरू डिस्ट्रिब्युट गरेँ टोकन किन डिस्ट्रिब्युट गर्नुपर्छ किनकि कम्पनीको सेयरै बेचेन भने कम्पनीले पैसा कसरी उठाउँछ मैले टोकन बेचेर के टोकन किन भन्दा एउटा कम्युनिटी क्रिएट गर्न के अब तिमीले मेरो सेभ द वर्ल्ड भन्ने होइन के भन्छ डाओको टोकन किनेर अब तिमीसँग स्टेक गरेर भोटिङ पावर छ नि त होइन अब सपोज यो कम्पनी यो स्मार्ट कन्ट्र्याक्टमा चाहिँ मैले के लेखेँ भन्दाखेरि होइन एउटा वालेट एड्रेसहरू दिएँ अरे जसले यो वालेट एड्रेसमा पैसा डोनेट गर्छ यो पैसा अटोमेटिकली होइन के भन्छ फुड ब्याङ्क अनि युनिसेफलाई पठाइदिन्छ यसले भन्यो यसले गर्दाखेरि के हो भन्दाखेरि अब सपोज स्मार्ट कन्ट्र्याक्ट इज भिजिबल टु एभ्रीबडी जसले पनि यो स्मार्ट कन्ट्र्याक्ट हेर्न सक्यो अनि उनीहरूले हेऱ्यो अरे ए यो स्मार्ट कन्ट्र्याक्ट त राम्ररी बिल्ड गरेर रहेछ मैले यो वालेटमा पैसा ट्रान्सफर गरेँ कि अटोमेटिकली फुड ब्याङ्कमा नि पैसा फुड ब्याङ्कको वालेट एड्रेसमा पठाइदिन्छ अनि युनिसेफको वालेट एड्रेसमा पठाइदिन्छ भन्ने स्मार्ट कन्ट्र्याक्ट इज भिजिबल नि त होइन अनि यसले के भन्यो मिडल म्यान त हट्यो अनि मैले प्रफिट खान सक्ला भन्ने चान्स नै छैन नि त किनकि स्मार्ट कन्ट्र्याक्ट भिजिबल छ अनि मैले स्मार्ट कन्ट्र्याक्ट यसरी कोड गरेर जस्तै गर्दा होइन यसबाट आएको 2% 3% मलाई पठाउँछ भनेर यो त भिजिबल छ त मान्छेले त देख्छ त यसले त 3% 4% कमिसन खान खोजिरहेको छ त भाइ यस्तो काममा नि भनेर होइन कसले सपोर्ट गर्छ त अनि किनकि यो एउटा यो भयो नि त एडभान्टेज अब यसको विक पोइन्ट के भन्दा राम्ररी कोड लेखाएको थिएन अरे ह्याकरले पुरै युज गरेर त्यो वालेट ड्रेन हान्दै अरे आफ्नो वालेट एड्रेस पोस्ट हान्दै उसका गयो त्यो नि हो नि त अब त्यो एउटा एडभान्टेज भयो नि त अब एउटा एनजिओ खोलेन त होइन अनि यो त सेल्फ रनिङ एनजिओ भयो भने मान्छेले डोनेट गर्छ सर्ट त्यसलाई पठाइदिन्छ होइन अनि सपोज अब टोकन किन चाह्यो भन्दा फुड ब्याङ्क र युनिसेफलाई मात्रै डोनेट गरेर पुगेन अब हामीलाई अरूहरूलाई पनि डोनेट गर्नु पऱ्यो भनेर अब एउटा एक्स्ट्रा वालेट एड्रेस थपौँ न भनेर अनि अब टोकन होल्डरहरूको टाइम आउँछ कम्युनिटीले डिसाइड गर्छ गर्ने कि नगर्ने अनि टोकन होल्डरहरूले डिसाइड गरेर यस वी निड अनदर वालेट एड्रेस भनेर अब स्मार्ट कन्ट्र्याक्टले के गर्छ सर्ट एउटा वालेट एड्रेस खोल्छ यो वालेट एड्रेसबाट कसको एड्रेसमा पैसा पठाउने भनेर कम्युनिटीको टोकन होल्डरहरूले डिसाइड गर्छ टोकन होल्डरहरूले अब के भन्दाखेरि सेभ द चिल्ड्रेन भन्नेको वालेट एड्रेसमा पैसा पठाऊँ भनेर यो एकदम फ्युचरमा हो अहिलेसम्म यिनीहरूले वालेट एड्रेस युज गर्दैन है यो एकदम फ्युचरको कुरा भइरहेको कि एकछिनमा म भन्छु किन फ्युचर भनेर होइन सपोज अब सेभ द चिल्ड्रेन भनेर अनि चिल्ड्रेनको वालेट एड्रेस पनि एड भयो अनि त्यसपछि टोकन होल्डरले डिसाइड गरेर हो यो हामीले ओरिजिनल्ली यति मात्रै खोल्या हो है हामीले खोल्दाखेरि यति खोल्या हो अब टोकन होल्डरहरूले डिसाइड गर्यो यति यो भाग चाहिँ टोकन होल्डरहरूले डिसाइड गरेको टोकन किन चाह्यो भन्दा योलाई चाह्यो होइन टोकन होल्डरहरूले डिसाइड गर्यो वालेट नि एड भयो अब सपोज अब हाम्रो त ब्रान्चेसहरू बढ्यो नि त पहिलाको यो वालेट एड्रेसले युनिसेफ फुड ब्याङ्क अब सेभ द चिल्ड्रेनलाई नि पठायो
एउटा सेल्फ रनिङ एनजिओ भएन। अब म एज अ क्रिएटरले एबेन्डन गरेर सब टोकन बेचेर गइदिएँ अरे, चलिरहेछ। मसँग टोकन हुँदा नि त मैले के गर्थेँ र, मैले भन्दैमा अभिनवको वालेट एड्रेसमा पैसा पठाऊँ भनेर मैले खोल्नु मिल्थ्यो होला, मिल्थेन। मेजोरिटीले नो भनेको त सक्यो। अनि मैले कमिसन खान मिल्छ भनेर स्मार्ट कन्ट्र्याक्टमा देखिहाल्थ्यो, भिजिबल हुन्थ्यो। अनि त्यो हुनसाथ मान्छेहरू यसमा इन्भल्भै हुन्थेन। अब यसपछि जे काम हुन्छ सबै कम्युनिटीले गर्छ। अब सबै कम्युनिटीले छोडिदियो भने होइन फिनिस। तर कोड त अझै रन भइरहेको छ। अनि 100-200 वर्षपछि मान्छेहरूले फेरि डोनेट गर्न थाल्यो भने सेल्फ रन हुन्छ। एउटा डोनेटिङ साइट हो नि त, नेभर डाइङ होइन। तर यो एकदम फ्युचरको कुरा भइरहेछ, किनकि अहिले यस्तो कोड डेभलप गर्न नि सक्दैन होइन। अनि यस्तो यो के भन्छ सबको वालेट एड्रेस हुन्छ नि, वालेट एड्रेस कमन नि छैन। सेभ द चिल्ड्रेन कम्पनीको वालेट एड्रेस छैन, युनिसेफको वालेट एड्रेस छैन, फुड ब्याङ्क रिजर्भ ब्याङ्कहरूको वालेट एड्रेस छैन। यो त्यसैले एकदम जब मान्छेहरूको हुन्छ नि वालेट एड्रेस नागरिकता जस्तो कमन हुन्छ नि तबको लागि मात्रै हो कि कन्सेप्ट भने। एउटा सेल्फ रनिङ कम्पनी कसरी खोलेन त, ठाउँको ठाउँ खोलिदियो त। मलाई कोड मात्रै गर्न आउँछ र कि त मैले एकजना यस्तो कोड गर्न सक्ने मान्छे मात्रै हायर गरिदिएँ भने घरबाटै एउटा एनजिओ खोले तिम्रो।